गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकार तथा उपचार व्यवस्थापन समिति जापानको आयोजनामा भइरहेको यस योग कार्यक्रममा सबैलाई ओमको नमन गर्छु, वन्दना गर्छु, प्रणाम गर्छु। म पतञ्जलि योग समिति चितवनकी महिला अध्यक्ष अस्मिता पाण्डे। यस समितिका संयोजक NRNA ICC का निवर्तमान अध्यक्ष श्री भवन भट्टज्यू, यसै गरी सदस्य सचिव श्री जनक विक्रम शाहीज्यू, त्यसै गरी योग ध्यान कार्यक्रम नेपालको संयोजक श्री सोभिता सिंखडाज्यू, साथै मलाई यस कार्यक्रममा जोड्नुहुने योग प्रशिक्षक श्री बिना काफ्लेज्यू एवं पतञ्जलि योग समिति नेपालकी सहप्रभारी अर्चना घिमिरेज्यू र यस कार्यक्रममा जोडिनुभएका जापान स्थित सम्पूर्ण संघ संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो समितिले यस कोरोना संक्रमणको बेलामा योगको माध्यमबाट पनि स्वास्थ्य लाभ लिन सकिन्छ भनेर यस कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्नुभएकोमा यो संघप्रति म आभार व्यक्त गर्न चाहन्छु। यी संघ संस्थाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई नमन गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आफूलाई सहज हुने आसनमा बसिदिनु होला। सर्वप्रथम त आफूलाई सहज कसरी हुन्छ? आसन अप्ठ्यारो आसनमा बस्नुभयो भने यहाँलाई साधना गर्न गाह्रो हुन्छ। आफूलाई सहज हुने कुन आसन छ? सुखासन, वज्रासन, पद्मासन। यहाँहरू सुखासनमा रहनुभयो भने सजिलो पनि हुनेछ। बायाँ गोडालाई यसरी मोड्नु होला अनि दायाँ गोडा त्यसमाथि ल्याएर यसरी राख्नु। टाढ कम्मर सिधा, गर्दन पनि सिधा, आँखा बन्द। हामी साधनामा जोडिएका छौँ। हामी साधना गर्नका लागि हामी तयारी अवस्थामा छौँ। बुढी औँला र चोरी औँलाको टुप्पाको स्पर्शको साथमा हामी ढाड कम्मरलाई सिधा राख्दै आँखा बन्द गर्दै गहिरो लामो श्वास लिएर 3 पटकसम्म ओमको उच्चारण गर्नेछौँ। गहिरो लामो श्वासको साथमा वस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय
तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। हाम्रो आँखा बन्द छ। यो प्रतिको समर्पण हामीमा यी मन्त्रहरूले दिव्य ऊर्जा पैदा गरेको छ। हामीलाई अध्यात्म शक्ति जागृत गरेको छ यी मन्त्रका प्रभावले। योग भनेको आत्मानुशासन हो, आत्माको बोध गराएको छ। यी मन्त्रका प्रभावले हाम्रो शरीरमा, हाम्रो मुखबाट निस्केका बाणीहरूमा अमृत बोल्ने आत्मानुशासन दिव्य शक्तिलाई ऊर्जाशील बनाउने यी मन्त्रका प्रभावबाट हाम्रो शरीरमा आएको परिवर्तनलाई महसुस गरौँ र बिस्तारै बन्द आँखालाई हत्केलामा लाँदै खोल्नुहोस्। ओम गहिरो श्वास, गहिरो श्वास। हामी होस्ट फाल्नु त मलाई कोही मान्छे आएन नम्बर। अब हामी कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ। शरीरलाई वार्म अप गर्नका लागि होस्ट फाल्नु मलाई, होस्ट फाल्नु न। आवाज नगर्नु। शरीरलाई तताउँ हल्का हल्का। बिस्तारै चलायमान बनाउनु होला। हल्का हल्का शरीरलाई तताउँदै जानुहोस्, वार्म अप दिँदै जानुहोस्। बिस्तारै बिस्तारै जगिङमा छौँ हामी। जगिङको दोस्रो अभ्यासमा छ लामो लामो श्वास, लामो लामो प्रश्वासको साथमा तन्काउँदै गहिरो श्वास, गहिरो प्रश्वास। हामी 3 नम्बरको अभ्यासलाई गरेका छौँ। अब हामी 3 नम्बरको अभ्यास गर्छौँ। श्वास लिँदै छोड्दै आवाज श्वास प्रश्वासको साथमा श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै आफ्नो शक्ति। अब बुढो भइसक्यो भने त काटिन खानु बुढो भइसक्यो अब। गुरु आवाज आयो बन्द गरिदिनु न। तीन नम्बरको अभ्यासमा छौँ, जगिङको अभ्यास। घोडालाई अलिकति मोड्ने र छोड्ने प्रक्रिया। 4 नम्बरको अभ्यास।
श्वास लिँदै छोड्दै श्वास प्रश्वासको आधारमा अब हामी 5 नम्बरको अभ्यासमा जान्छौँ। योगिङको 5 नम्बरको अभ्यास। हातलाई सिधा राख्नुहोस्, छातीको सिधा हात राख्नुहोस्, श्वास लिँदै दायाँतिर जानुहोस्, श्वास छोड्दै बिचमा, फेरि श्वास लिँदै बायाँतिर, श्वास छोड्दै बिचमा, श्वास लिँदै जानुहोस्, श्वास छोड्दै बिचमा, फेरि श्वास लिँदै दायाँ, श्वास छोड्दै बिचमा। बिस्तारै गर्नुहोला अभ्यास। यहाँहरू सुरुमा हुनुहुन्छ भने अभ्यासलाई एकदम बिस्तारै बिस्तारै गति दिनु होला। एकैपटक धेरै गर्छु भने समस्या आइपर्न सक्छ। त्यसकारण यहाँहरूले बिस्तारै बिस्तारै अभ्यासलाई गर्दै जानुहोला। बिस्तारै यसरी गति बढाउँदै जानुहोस्, बिस्तारै जानुहोस्। यसरी जसलाई युरिक एसिडको समस्या छ उहाँहरूको लागि अत्यन्त महत्त्वपूर्ण हो। यो अभ्यास गर्दै जानुहोस्। जसलाई युरिक एसिडको समस्या छ उहाँहरूको लागि एकदमै प्रभावकारी बन्छ। बिस्तारै यसरी अभ्यासलाई बढाउनुहोस्। यसरी बिस्तारै अभ्यासलाई बढाउँदै जान सक्नुहुन्छ। यहाँहरू यो 5 नम्बरको अभ्यास भने अब हामी 5 नम्बरलाई पुरा गरेर 6 नम्बरतिर लाग्छौँ। श्वास लिँदै दायाँतिर जानुहोस्, घुँडालाई एल बनाउनुहोस्। जसको घुँडा दुख्ने समस्या छ उहाँहरूको लागि पनि अत्यन्त महत्त्वपूर्ण आसन हो यो। यसरी एल बनाउनुहोस्, छोडिदिनुहोस्, अर्को साइडमा जानुहोस्, फेरि घुँडालाई एल बनाउनुहोस्। टक्कै यसरी ढाड कम्मर सिधा राख्नुहोस्, यसरी रहनुहोस्, बिस्तारै उठ्नुहोस्, फेरि अर्को साइडमा जानुहोस्, अलिकति घुँडा सिधा छ पछाडि। पर्फेक्ट गर्नु होला, यहाँले पनि गर्नुभएको छ। यसरी हामी 6 नम्बरको अभ्यासमा छौँ। श्वास लिँदै छोड्दै, फेरि श्वास लिँदै छोड्दै, यसरी बिस्तारै बिस्तारै गर्दै जानु होला। श्वास लिने र छोड्ने प्रक्रिया छ। अब हामी 6 नम्बरलाई पुरा गरौँ। 7 नम्बरमा जसको ढाड कम्मर दुख्छ उहाँहरू यसरी नझुक्नु होला। सावधानीको साथमा हामी गर्नेछौँ। यदि हर्नियाको समस्या छ, उच्च रक्तचाप छ, चक्कर लाग्ने समस्या छ भने यहाँहरूले यसरी पछाडि नजानु होला। सावधानीको साथमा अरूले श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, लामो लामो श्वास, लामो लामो प्रश्वास। यसरी गहिरो श्वास, गहिरो प्रश्वासको साथ हामी 7 नम्बरको अभ्यासमा छौँ। यसरी श्वास छोड्दै, श्वास लिँदै। धन्यवाद। अब हामी 8 नम्बरमा गरौँ। हातलाई सिधा तनक्क तन्काउनुहोस्। हामी साइडमा यसरी झुक्छौँ। हामी 8 नम्बरको अभ्यास योगिङको अभ्यास यसरी बिस्तारै जान्छौँ। बिस्तारै श्वास लिँदै फेरि जान्छौँ अर्को साइडमा, देब्रेतिर जानुहोस्। बिस्तारै साइडमा झुक्नुहोस्, अगाडि होइन, साइडमा बिस्तारै झुक्नुहोस्। यसरी इन्ट्री कसैलाई नदिनु होला। गहिरो गहिरो श्वास, गहिरो गहिरो प्रश्वास। अब हामी गर्छौँ 9 नम्बरको अभ्यास। योगिङको 12वटा अभ्यास छन्। अब हामी 9 नम्बरको अभ्यासमा जान्छौँ। हातलाई फैलाइदिन्छौँ। त्यसपछि श्वास छोड्दै हिपदेखि हामी झुक्छौँ अगाडि। श्वास छोड्दै दृष्टि आकाशमा छ। फेरि अर्को साइडमा झुक्छौँ, दृष्टि आकाशमा छ। यसरी गहिरो गहिरो श्वास, गहिरो गहिरो प्रश्वासको साथमा हामी 9 नम्बरको कोण आसन गरेका छौँ। यसरी
बिस्तारै आफ्नो क्षमता अनुसार यहाँले गर्दै जानु होला। यसरी बिस्तारै बिस्तारै शरीरलाई वार्म अप गराउँदै जाउँ। हामी जगिङमा छौँ, शरीरलाई तताउने अभ्यासमा छौँ। अब हामी 10 नम्बरमा श्वास लिँदै माथि जान्छौँ भने श्वास छोड्दै यसरी निधारलाई घोडालाई छुने प्रयास गर्छ। फेरि श्वास लिँदै माथि जानुहुन्छ, फेरि श्वास छोड्दै यसरी हेर्नुहोस्, श्वास प्रश्वासको साथमा हामी जगिङ गरिरहेका छौँ। आफ्नो शरीरलाई लचकता दिइरहेका छौँ, शरीरलाई तताइरहेका छौँ, वार्म अप गरिरहेका छौँ। यसरी गरिसकेपछि बल्ल हाम्रो शरीर भने जस्तो आसन गर्न सक्छ, भने जस्तो साधना गर्न सक्छ। हामी विश्राम गरौँ। 10 नम्बरको अभ्यासलाई 11 नम्बरको अभ्यास छ पिटी, जसलाई समस्या छ, अर्थराइटिसको समस्या छ, उफ्रन मिल्दैन, महिला दिदीबहिनीको पाठेघर तल खस्ने समस्या हुन्छ, जसको सेतो पानी बढी बग्ने समस्या हुन्छ, रक्तस्राव धेरै हुन्छ, उहाँहरूले धेरै उफ्रन हुँदैन। यसरी 11 नम्बरको अभ्यासलाई हातलाई चलायमान गराउनुहोस्। 1 2 3 4 1 2 3 4 1 2 3 4। अब अलिकति युवा हुनुहुन्छ भने 1 2 3 4 1 2 3 4 1 2 3 4। यसैमा 2 स्टेपमा गर्न सकिन्छ। यसरी 1 2 गर्दै श्वास लिँदै छोड्दै, हातलाई माथि लैजाँदा श्वास लिने, हातलाई तल झार्दा श्वासलाई छोडिदिने। अब 12 नम्बरको अभ्यास पृष्ठ यसरी 12 नम्बरको अभ्यास गर्नुहोस्। कम्मरलाई पुरा हल्लाइदिनुहोस्, कम्मरलाई पुरा हल्लाइदिनुहोस्। यसरी 12 नम्बरको अभ्यास। धन्यवाद। हामी 12 वटा योगिङ गरेर पुरा शरीर चलायमान भएको छ, पुरा शरीर तातेको छ, हल्का हामीलाई श्वास पनि बढेको छ। बिस्तारै नाकबाट श्वास लियौँ, मुखबाट श्वासलाई बाहिर फालौँ। अब हामी सूर्य नमस्कारतिर जान्छौँ। बिस्तारै प्रणाम आसन, त्यसपछि हामी बिस्तारै बाह्र स्थितिले सूर्य भगवानलाई नमस्कार गरिन्छ। भगवान सूर्यका 12 स्थिति छन्। ती स्थितिलाई हामीले 12 अभ्यासले नमस्कार गरिन्छ। 1 नम्बरमा प्रणाम आसन, 2 नम्बरमा हस्त उत्थान आसन, श्वास लिँदै माथि हातलाई तन्काइन्छ। जसको उच्च रक्तचाप मुटुको समस्या छ, हर्नियाको समस्या छ, उहाँहरू थोरै मात्रै यसरी सिधा हातलाई मात्रै तान्नु होला। अरू जति सक्नुहुन्छ पछाडि यसरी झुक्न सक्नुहुन्छ। अनि बिस्तारै श्वास छोड्दै यसरी 3 नम्बरको अभ्यासमा आउँछौँ भने बिस्तारै बिस्तारै 3 नम्बरको अभ्यासमा यसरी जमिनतिर टाउको धस्दै जान्छौँ। निधारलाई यसरी घोडालाई छुने प्रयास गर्छ। यी चारवटै हात र घोडाका औँलाहरू समानान्तर छन्। यसरी घोडालाई छोएर हामी 3 नम्बरको अभ्यासलाई गरेका छौँ। भने अब हामी 4 नम्बरको अभ्यासमा अश्व सञ्चालन। घोडालाई यसरी सिधा राख्नुहोस्। यदि अर्थराइटिसको समस्या छ भने, छैन शरीरमा लचकता बढिसकेको छ भने बिस्तारै यो हिपलाई कुर्चामा लैजानुहोस् र गर्दनलाई पछाडि यसरी लैजानुहोस्। कम्मरलाई अगाडि धकेलेर यो अश्व सञ्चालन आसन गर्नुहुन्छ यहाँहरूले। 4 नम्बरको अभ्यास। घोडा तनक्क तन्केको छ, हामी श्वासलाई लिएर हामी होल्डमा रहेका छौँ। अब हामी श्वास छोड्दै फेरि पर्वतासनमा आउँछौँ। कुर्कुच्चा पुरा जमिनमा टेकिएको छ। अनि हामी नाभि नजिकै टाउको लान्छौँ। अनुहारमा ब्लड सर्कुलेसन भइराखेको छ। अनुहार नाभि नजिकै पुगेको छ। निधारले नाभिलाई छोला छोला जस्तो पनि अवस्थामा छ।
यहाँले जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला। शरीरको सम्पूर्ण भार दुई हातमा परेको छ। यहाँहरूलाई अनुहारमा ब्लड सर्कुलेसन भएको अनुभव भइरहेको छ। बिस्तारै हामी 6 नम्बरको अभ्यासमा जान्छौँ। अष्टाङ्ग नमन घुँडाले टेक्छौँ अनि दुई हातको बिचमा यसरी छातीलाई लगेर राख्छौँ। चिउँडोले टेक्छौँ। 8वटा अङ्गहरूले जमिनमा टेकेको छ। यसलाई अष्टाङ्ग नमन भनिन्छ। अब हामी बिस्तारै श्वास लिँदै फेरि हिपदेखि माथिको भागलाई यसरी उठाउँछौँ। हिपदेखि माथिको भागलाई उठाउँछौँ। तलको भागलाई जमिनमा सुताउँछौँ। श्वास लिएर आकाशमा हेर्छौँ। कम्मरलाई अलिकति अगाडि धकेलेको जस्तो भइरहेको छ। कम्मरमा असर परिरहेको छ। दुई हात साइडमा छन्। दृष्टि आकाशमा छ। हामी श्वास लिएर आकाशलाई हेरेका छौँ। यो हो 7 नम्बरको अभ्यास। अब हामी 8 नम्बरमा जान्छौँ। पुनः पर्वतासन। फेरि हामी खुर्कुच्चा पुरै जमिनमा टेक्छौँ अनि नाभि नजिकै निधारलाई लैजान्छौँ। यसरी बिस्तारै बिस्तारै यसरी निधारलाई नाभि नजिकै लान्छौँ। यसरी हामी 8 नम्बरको अभ्यासमा छौँ। श्वास छोडेका छौँ। हामी 8 नम्बरको अभ्यास गरिरहेका छौँ। अब हामी गर्छौँ श्वास लिँदै बायाँ गोडालाई अगाडि ल्याउँछौँ अनि शरीरलाई बिस्तारै पछाडि यसरी मोड्दै जान्छौँ। आकाशलाई हेर्छौँ। यसरी श्वास लिएर हामी आँखा ठुलो ठुलो गर्दै आकाशलाई हेरेका छौँ। गोडा पछाडि तन्किएको छ। कुर्कुच्चा माथि हिप आएर बसेको छ। यसरी हामी अष्ट सञ्चालन आसन गरेका छौँ। 9 नम्बरको अभ्यास। अब हामी 10 नम्बरको अभ्यास गर्छौँ। पादहस्तासन। 3 नम्बर र 10 नम्बरको अभ्यास एउटै छ। निधारले घुम्नलाई पनि प्रयास गरेको छ। यसरी बिस्तारै जमिनतिर निधार गइरहेको छ। चारै दुईटा गोडा दुईटा हातका औँलाहरू समानान्तर लेभलमा छन्। हामी 10 नम्बरको अभ्यासमा छौँ। श्वास छोड्दै हामी अगाडि झुकेका छौँ। अब हामी श्वास लिँदै हातलाई तन्काउँदै फेरि 11 नम्बरको अभ्यासमा जान्छौँ। यसरी पछाडिसम्म झुक्छौँ। अब हामी यसरी हातलाई माथि नै जोडेर फेरि 12 नम्बरको अभ्यासमा आउँछौँ। प्रणाम आसन। यसरी हामी 1 राउन्ड पुरा गरौँ होल्डमा रहेर। अब हामी स्थितिलाई गतिलाई अलिकति बढाउँछौँ। 1 प्रणाम आसन, 2 श्वास लिँदै माथि, 3 श्वास छोड्दै, यसरी 4 अष्ट सञ्चालन। यसरी बिस्तारै पछाडि जान्छौँ श्वास लिएर। 5 पर्वतासन, श्वास छोड्दै कुर्कुच्चा जमिनमा पुरा टेकिएको छ। पर्वतासन। 6 अष्टाङ्ग नमन। यसरी 8 अङ्गहरूले जमिनमा टेकेको छ। श्वास प्रश्वास सामान्य छ। 7 भुजङ्गासन। श्वास लिँदै हिँड्दैदेखि माथिको भागलाई उठाएका छौँ। फेरि 8 पुनः पर्वतासन। हामी निधार नाभि नजिकै लागेका छौँ। 9 अष्ट सञ्चालन। यसरी हामी अष्ट सञ्चालन आसन गरेका छौँ। शरीर एकदम पावरफुल बन्दै गइरहेको छ। आफूले भने जस्तो आसन बनिरहेको छ। हामी 10 नम्बरको अभ्यासमा छौँ। पादहस्तासन। यसरी निधारले घुँडालाई छुएका छौँ। छुने प्रयास गरेका छौँ। अब हामी 11 नम्बर श्वास लिँदै हातलाई माथि लैजान्छौँ। हस्त उत्थान आसन। 12 नम्बर प्रणाम आसन। यसरी बिस्तारै बिस्तारै गतिलाई बढाउँदै जान्छौँ। 1 नम्बरमा प्रणाम आसन, 2 श्वास लिँदै माथि हस्त उत्थान आसन, 3 श्वास छोड्दै तल पादहस्तासन, 4 अष्ट सञ्चालन आसन, श्वास लिँदै माथि जान, 5 पर्वतासन, श्वास छोड्दै, 6 अष्टाङ्ग नमन, श्वास प्रश्वास सामान्य, 7 भुजङ्गासन, श्वास लिँदै माथि। अझै युवा हुनुहुन्छ भने यसरी पन्जाले टेकेर यसरी श्वास लिँदै माथि हेर्नुहोस्। पाखुरामा स्टेमिना पावर बढाउनुहोस्। पुरा कम्मर बलियो भइरहेको छ। हेर्नुहोस् आकाशलाई ठुलो ठुलो आँखा गरेर। फेरि 8 नम्बरमा पुनः पर्वतासन। नाभि नजिकै छ टाउको। 9 अष्ट सञ्चालन। यसरी बायाँ गोडालाई अगाडि ल्याउनुहोस्।
कुर्कुच्चामा भिडलाई राख्नुहोस्, आकाशमा हेर्नुहोस्। 10 पादहस्तासन यसरी निधारलाई घुँडालाई छोड्नुहोस्। यसरी 11 श्वास लिँदै माथि जानुहोस्। 12 श्वास छोड्दै यसरी प्रणामासन गरेर यसरी सूर्य नमस्कारका अभ्यासहरूलाई यहाँहरूले बढाउँदै जान सक्नुहुन्छ। कति पटक गर्नुहुन्छ यहाँहरूको शक्ति अनुसार गर्नुहोस्। हाम्रो आज हामी जम्मा 3 राउन्ड मात्रै सूर्य नमस्कार गर्यौं। यहाँहरूले यसरी होल्डमा रहेर सूर्य नमस्कार 8-10 पटक गर्नुभयो भने जति पनि पेटका समस्या छन्, शरीर आफूले चाहे जस्तो बनेको छैन, शरीरमा पूर्ण व्यायाम गर्छ। हेर्नुहोस्, पूर्ण व्यायाम हो यो सूर्य नमस्कार। यहाँहरूले दैनिक सूर्य नमस्कार 5 पटक 10 पटक गर्नुभयो भने तपाईलाई पूर्ण व्यायाम पुगेको हुन्छ। सूर्य नमस्कारले यसरी होल्डमा रहेर गर्नुभयो भने शरीरमा बिस्तारै लचकता पनि बढ्दै आउँछ। शरीरमा लचकता बढ्दै जान्छ, शरीरका व्याधिहरू बाहिरिँदै जान्छन्। यदि समस्या सरल छन् भने, यदि जटिल समस्या छन् भने आफ्नो समस्याको आधारमा यहाँहरूले गर्नुहुन्छ। धन्यवाद। हामी सूर्य नमस्कारलाई सक्यौं। आज हामी विशेष गरी पेटका लागि योग गरिन्छ। पेटका लागि, पेटका जति पनि समस्या छन् ती समस्याहरूको हल गर्नका लागि हामी आज 10 वटा आसन गर्नेछौँ। पेटका लागि 10 वटा आसन गर्छौँ। सर्वप्रथम त हामी यो वज्रासनमा रहन्छौँ। वज्रासन भनेको कसरी खाना खाइसकेपछि बस्ने आसन हो। यो एकदम प्यारो आसन भनेर जान्नुपर्ने हुन्छ। किन भन्दा खाना खाइसकेपछि बस्ने आसन पनि यही हो, साधना गर्दा बस्ने आसन पनि यो। धेरै साधनालाई यो आसनमा बसेर गर्न सकिन्छ र यो पेटलाई स्वस्थ राख्ने आसन। जब हाम्रो पेट स्वस्थ हुन्छ भने हाम्रो सबै कुरा स्वस्थ हुन्छ। जब हाम्रो पेटलाई स्वस्थ राख्ने आसन भनेको यो वज्रासन। यसरी बस्दा हाम्रो मेरुदण्ड पनि सिधा भएको हुन्छ अनि हाम्रो पिडौला पनि यसरी थिचिएर त्यहाँ मर्म चिकित्सा भइरहेको हुन्छ। यो पिडौलामा हाम्रो प्रेसर पर्छ। यहाँ प्रेसर पर्ने बित्तिकै हाम्रो पेटलाई असर पर्छ। अब हामी मण्डुका आसन गर्छौँ। हामी 10 वटा आसन गर्छौँ जम्मा। आज 1 नम्बरमा गर्छौँ मण्डुका आसन। अब हामी बुढी औँलालाई भित्र पार्छौँ। छोरी औँलाले बुढी औँलालाई त्यसरी बन्द गर्छौँ अनि नाभिमाथि टक्क हातलाई राखेर अब श्वास लिन्छौँ। पुरा श्वास भर्छौँ। त्यसपछि बिस्तारै नाभिभित्र जान्छ। श्वास छोड्दै छोड्दै हामी यसरी अगाडि झुक्छौँ। यो हो मण्डुका आसन। दृष्टि अगाडि छ। आँखा ठुलो ठुलो गरेर हेर्छौँ। हामी आँखा ठुलो ठुलो गरी हेर्छौँ अनि यसरी नाभिमा भुक भुक आवाज आइरहेको महसुस गर्छौँ। हामी मण्डुका आसनको पहिलो विधिमा छौँ। हामी मण्डुका आसन 2 तरिकाले गर्छौँ। यो हो पहिलो विधि, मुठी पारेर गरिएको छ। हामी श्वास छोडेर अगाडि झुकेका छौँ, बाह्य कुम्भकमा बसेका छौँ। अब यदि उच्च रक्तचाप, मुटुको समस्या छ भने श्वास प्रश्वासलाई सामान्य गरेर अगाडि यसरी झुकेर बस्नुहुनेछ। यहाँहरू नभए बाहिर रोकेर बस्नुहुन्छ। यसरी मण्डुका आसन कम्तीमा पनि आधा मिनेट 30 सेकेन्ड यहाँहरू यसरी झुकेर बस्नुहुनेछ। यसरी 30 सेकेन्डसम्म यहाँहरू झुकेर बस्नुहुनेछ अनि बिस्तारै श्वास लिँदै यसरी उठ्नुहुन्छ। यसरी श्वास लिँदै उठ्नुहुन्छ। फेरि यो दोस्रो विधि, अब मण्डुका आसनको दोस्रो विधि गर्छौँ। बायाँ हातमाथि दायाँ हातलाई यसरी राख्छौँ। त्यसपछि हामी श्वास लिन्छौँ। श्वास लिइसकेपछि बिस्तारै यसरी अगाडि झुक्छौँ। श्वासलाई बाहिर रोक्छौँ। आँखा ठुलो ठुलो हुनेछ। दृष्टि अगाडि छ। यसरी हामी बाह्य कुम्भकमा बसेका छौँ। दृष्टि अगाडि छ। श्वास बाहिर रोकेका छौँ। यदि रोक्न सक्नुहुन्न भने यहाँले श्वास प्रश्वासलाई सामान्य गरेर यसरी अगाडि झुकेर मात्रै बस्नुहुनेछ। जसलाई घुँडाको समस्या छ, अर्थराइटिसको समस्या छ,
उहाँहरूले यो आसन नगर्नु होला। किन भन्दा यो हामी वज्रासनमा बस्न मिल्दैन। जसलाई अर्थराइटिसको समस्या छ उहाँहरू यसरी बस्न मिल्दैन र यो आसन गर्न पनि मिल्दैन। यसरी हामी मण्डुका आसनको दोस्रो पोज गर्यौं। अब हामी श्वास लिँदै बिस्तारै गर्छौं। जसलाई डायबिटिसको समस्या छ, जसको ग्यास्ट्रिकको समस्याले तपाईलाई दिनरात रहिरहेको छ, ती समस्याहरू समाधान गर्नका लागि यी आसनहरू अत्यन्त महत्त्वपूर्ण छन्। अब हामी 1 र 2 को अभ्यासलाई गर्यौं। यदि यहाँहरूलाई समस्या छ भने यहाँहरूले 5-7 पटक गरेर ती अभ्यासहरूलाई गर्नुहुन्छ। अब हामी शशका आसन गर्छौं। एक आसन सकियो, हाम्रो 1 र 2 को स्टेप सकियो। अब हामी दोस्रो आसन गर्दैछौं, शशका आसन। त्यसलाई कसरी गर्ने भन्दा श्वास लिँदै हातलाई तन्काउँदै माथि जानुस्, तन्काउँदै सिधा माथि जानुस्, हातलाई तन्काउनुस्। फेरि श्वास छोड्दै यसरी बिस्तारै बिस्तारै यसरी हातलाई यसरी जमिनमा ल्याउनुस् अनि निधारलाई जमिनमा टेकाउनुस्। हात तनक्क तन्केको अवस्था छ, निधारले जमिनमा टेकेको छ, कुर्कुच्चा माथि हिप टिकेको छ, कुर्कुच्चा माथि हिप छ। यसरी हामी श्वासलाई बाहिर रोकेर बसेका छौं। बाह्य कुम्भकमा छौं, श्वास बाहिर रोकिएको छ, हामी निधारलाई टेकेका छौं। अब श्वास प्रश्वास रोक्न सक्नुहुन्न भने बिस्तारै सामान्य गर्नुहोस्, तर निधारलाई जमिनबाट नउठाउनुहोस्, हातलाई अगाडि तन्काउनुहोस्। यसले के गर्छ भन्दा हाम्रो शरीरको तनाव, हामीलाई निन्द्रा लाग्दैन नि, निन्द्रा नलाग्ने समस्या, धेरै निन्द्रा लाग्ने समस्या, आलस्यता, एन्जाइटीको समस्यालाई समाधान गर्छ। बडो रिल्याक्सेसन हुन्छ, आनन्द हुन्छ। यो आसनमा जति बेर तपाईँ बस्नुहुन्छ त्यति नै यो आसनबाट आनन्द मिल्दै जान्छ। तपाईँ बिस्तारै बिस्तारै यो आसनमा तपाईँ आनन्द लिन जान्नुभयो भने बिस्तारै थाकेको बेलामा पनि यो आसन गरेर तपाईलाई रिल्याक्स हुन्छ। यो हो शशका आसन। यसरी हामी बिस्तारै फेरि हामी 2टा अभ्यास गर्यौं। अब हामी गर्छौं तेस्रो अभ्यासमा जान्छौं। बसेर गर्ने 5वटा र मेरुदण्डको बलले गर्ने 5वटा आसन छन्। यो पेटका लागि गरिने एउटा प्याकेज छ। यो प्याकेज भित्र हामी 10 आसन गर्नेछौं। अब हामी योग मुद्रा आसन कसरी गर्ने, यसरी पद्मासन कस्ने। जति सक्नुहुन्छ यहाँहरूले गर्दै जानु होला। यसरी पद्मासन कस्नुस्। यसरी त्यसपछि बायाँ गोडालाई पनि यसरी ल्याउनुस् दायाँ थाइमाथि। यसरी हामी पद्मासन कसेका छौं। अब हाम्रो आसन पूरा भएको छ। अब हामी के गर्छौं, यो बायाँ हातमाथि दायाँ हात यसरी राख्छौं। राखिसकेपछि यो नाभिमाथि टक्क राख्छौं। अब श्वास भर्छौं, पुरा श्वास भर्छौं अनि श्वास भरिसकेपछि हामी बिस्तारै बिस्तारै यसरी अगाडि झुक्दै जान्छौं। अब झुक्न त हामी झुक्छौं, निधारले टेक्न त सहजै हुन्छ, तर चिउडोले टेक्न गाह्रो हुन्छ। भरसकसम्म चिउडोलाई टेकाउने प्रयास पनि गर्छौं। यसरी श्वासलाई बाहिर फालेर हामीले चिउडोलाई टेकाउने प्रयास गरेका छौं। यसरी अनि हामी एकछिन होल्डमा रहन्छौं, एकछिनसम्म होल्डमा बस्छौं। बिस्तारै बिस्तारै श्वास प्रश्वासलाई सामान्य गर्दै एकछिन होल्डमा यसरी झुकेरै बसेका हुन्छौं। कम्तीमा हामी एउटा पोजलाई 30 सेकेन्ड समय लगाएर गर्छौं। जब हामी समय लगाएर यी आसनहरू गर्छौं अनि बल्ल हाम्रो शरीरमा प्रभाव परेको थाहा पाउँछौं। हेर्नुस्, योग मुद्रा आसनको पहिलो विधि गर्यौं भने अब हामी हातलाई यसरी पछाडि लान्छौं र यसरी कैँची पार्छौं। हेर्नुस् है, यसरी कैँची पार्छौं अनि हातलाई यसरी कनक्क तन्काउँछौं। अब हामी अगाडि झुक्छौं, यसरी अगाडि झुक्छौं। यसरी
बिस्तारै अगाडि बढ्छौँ। होल्डमा बस्छौँ, आधा सेकेन्ड अवश्य बस्छौँ। त्योभन्दा बढी जति सक्नुहुन्छ यहाँहरू त्यति बस्न सक्नुहुन्छ। यो हो हाम्रो योग मुद्रा आसनको दोस्रो विधि। हेर्नुहोस्, बडो आनन्द छ। जति गर्नुहुन्छ, जति साधनामा तपाईँ भिज्दै जानुहुन्छ त्यति नै आनन्द मिल्दै जान्छ। धन्यवाद। हामी योग मुद्रा आसनको दोस्रो विधि गर्छौँ। अझै इच्छा लाग्छ अझै भने यसरी हात राख्नुहोस्, माथि तनक्क तन्काउनुहोस्, पर्वत बन्दिनुहोस्, त्यसपछि अगाडि झुक्नुहोस्। यसरी बिस्तारै अगाडि यसरी झुक्दै फेरि सशको आसन जस्तो यसरी अड्न सक्नुहुन्छ। बडो आनन्दको साथमा गर्नुहोस्, बडो मस्तीको साथमा गर्नुहोस्। आसन गर्दाखेरि त्यही यहाँहरूको प्राणायाम गर्नुहोस्। जब आसन गर्नुहुन्छ त्यही यहाँको प्राणायाम बन्दछ। जब प्राणायामको साथमा जब श्वास प्रश्वासलाई आफ्नो नियन्त्रणमा राखेर यहाँले यी साधनाहरू, यी आसनहरू गर्दै जानुहुन्छ नि, अनि बल्ल एकदमै ध्यान एकाग्र हुँदै जान्छ। तब विधि मिल्दै जान्छ। समय पुरा जति तपाईँ होल्डमा रहेर तपाईँ आसन गर्नुहुन्छ, त्यसपछि तपाईँको शरीरमा परेको प्रभावले आफूलाई परिवर्तन भएको महसुस गर्नुहुन्छ। हेर्नुहोस्, अब हामी 3टा अभ्यास गरिसक्यौँ। अब हामी चौथो अभ्यासमा जान्छौँ। वक्र आसनमा जान्छौँ। वक्र आसन। वक्र आसन कसरी गर्ने? दुवै गोडालाई सिधा राख्नुहोस्। दुवै गोडालाई सिधा राखिसकेपछि हामीले दायाँ गोडालाई यसरी मोडिन्छ। दायाँ गोडालाई यसरी मोडिसकेपछि दायाँ हात पछाडि लगेर यसरी टेकिन्छ। अब यो बायाँ हातलाई यसरी बिचबाट यसरी लैजान्छौँ, बिस्तारै लैजान्छौँ है। अनि यो घुइनाले यसरी धकल्छौँ। यो घुँडालाई धकल्नुहोस्, यसरी धकल्नुहोस्, अनि हातले यसरी समाउनुहोस् यसरी। अनि त्यसपछि बिस्तारै पछाडि मोडिनुहोस्, पछाडि मोडिनुहोस्, बिस्तारै बिस्तारै पछाडि, अझै पछाडि, अझै पछाडि जानुहोस्, अझै तन्किनुहोस् पछाडि, पछाडिसम्म अगाडि हेर्नुहोस्, पछाडिसम्म हेर्नुहोस्। त्यसपछि अर्को गोडा, अगाडिको गोडा यसरी सिधा राख्नुहोस् है। पछाडिसम्म हुनुहुन्छ। स्थिरम सुखम आसन। जब आसन पुरा भइसकेपछि स्थिर भएर बस्नु नै आसन हो है। हामी स्थिर भएर होल्डमा बसेका छौँ। हामी पछाडि, अगाडि, दृष्टि पछाडि छ, पेट पुरा निचारिएको छ। हामी वक्र आसनमा छौँ। धन्यवाद। अब बिस्तारै हातलाई छोडिदिनुहोस् अनि हातलाई खोलिदिनुहोस्। अनि गोडालाई अगाडि ल्याएर राख्नुहोस्। पछाडि टेकेको हात अगाडि राख्नुहोस्। अब साइड चेन्ज, अर्को साइड। अब फेरि बायाँ गोडालाई यसरी मोड्नुहुन्छ। फेरि बायाँ हात पछाडि यसरी टेक्नुहुन्छ र फेरि दायाँ हात यो बिचबाट यसरी छिराउनुहुन्छ। अनि यो कुइनाले यो घुँडालाई यसरी धकल्दै बिस्तारै यो हातले यहाँ समाउनुहुन्छ अथवा यहाँ पनि टेक्न सक्नुहुन्छ। शरीरलाई बटार्नुहोस् पछाडि, अझै बटार्नुहोस्, पुरा बटार्नुहोस् पछाडि, बटार्नुहोस्, दृष्टि पछाडि। अब हाम्रो आसन पुरा भइसक्यो। स्थिरम सुखम आसन हो। जब आसन पुरा भइसक्यो हामी एकछिन अडिएर बसौँ होल्डमा। एकछिनसम्म बसौँ। यहाँले काउन्टमा पनि गर्न सक्नुहुन्छ। हामीले काउन्टमा पनि गराउने गर्छौँ। बिस्तारै छोडिदिनुहोस्, गोडालाई सिधा गर्नुहोस्। हामी 4वटा आसन गरिसक्यौँ। अब 5वटा आसन मध्ये अब हाम्रो अन्तिम आसन हो गौमुख आसन। बसेर गर्ने अन्तिम आसन गौमुख आसन। अब हामी के गर्छौँ? यो बायाँ गोडालाई मोड्छौँ अनि बायाँ गोडा माथि यसरी उठेर यसरी कुर्कुच्चा माथि यसरी बस्छौँ है। यसरी बसिसकेपछि यो दायाँ गोडा छ नि, यो दायाँ गोडालाई यसरी मोड्छौँ। हेर्नुहोस् है, यसरी मोड्छौँ। अब यहाँनिर के भयो? गाईको मुख जस्तो भयो। यसै भएर गाई गौमुख आसन भनेको जस्तै है। गाईको मुख जस्तो अवस्था छ। अब के गर्छौँ? जुन गोडा माथि छ त्यतैतिरको हातलाई माथि लैजान्छौँ यसरी भने। जुन गोडा तल छ त्यतातिरको हातलाई तलबाट यसरी समाउँछौँ, यसरी समाउँछौँ। अनि हामी सिधा हुन्छौँ
अगाडि हेर्छौँ दृष्टि अगाडि छ, हाम्रो शरीर एकदमै स्ट्रेट छ, यसलाई हेर्नुहोस् स्ट्रेट छ कि छैन विचार गर्नु। मलद्वारदेखि तालुसम्म सिधा छ, गर्दन पनि सिधा छ, मेरुदण्ड पनि सिधा छ, पुरा हामी अटल भएर बसेका छौँ। स्थिरम सुखम आसन। जब हाम्रो आसन पुरा भएर हामी स्थिर भएर 30 सेकेन्डसम्म यसरी श्वास लिएर होल्डमा पनि बस्न सक्नुहुन्छ। अब श्वास लिन मिल्दैन, समस्या छ, उहाँहरू बिस्तारै श्वास प्रश्वास मध्यम गतिमा श्वास प्रश्वास सामान्य गरेर बस्न सक्नुहुन्छ। यसरी गौमुख आसनको अभ्यास गरिन्छ। यसले के गर्छ त भन्दा महिला दिदीबहिनीहरूको सानो पेटलाई पनि एकदमै राम्रो गर्छ। हेर्नुहोस्, अनि दाजुभाइको प्रोस्टेटको समस्या छ नि, जसलाई प्रोस्टेटको समस्याले दिक्क बनाएको छ भने यो आसन धेरै प्रभावकारी हुन्छ। यसरी हामी बस्न सक्यौँ भने ढाड कम्मर पनि सिधा भएको कारणले ढाड कम्मरलाई पनि राम्रो गर्छ यो गौमुख आसन। यति राम्रो छ अनि हाम्रो पाचन तन्त्रलाई क्रियाशील गर्छ यो गौमुख आसनले। हेर्नुहोस्, अब साइड चेन्ज गरौँ। अब बिस्तारै गोडालाई खोलिदिनुहोस्, यसरी सिधा। अब के गर्नुहोस्, दायाँ गोडालाई मोड्नुहोस्, यसरी दायाँ गोडालाई मोड्नुहोस्। अनि मोडिसकेपछि दायाँ गोडामाथि यसरी बस्नुहोस् है, यसरी बस्नुहोस्। अब यो गोडालाई बायाँ गोडालाई यसरी मोड्नुहोस्, यसरी कस्नुहोस्। पहिला आसन पुरा हुनु पर्यो। मुढा यसरी गाईको मुख जस्तो यसरी हुनु पर्यो, नजिकै हुनु पर्यो मुढा। अब हामी दायाँतिरको हात मुनिबाट छ, बायाँ गोडा माथि छ, त्यसै कारण बायाँ हातलाई माथि यसरी लिन्छौँ र यसरी समाउँछौँ। हेर्नुहोस् है, यहाँ समाउनुहोस्, यसरी समाउनुहोस्। यदि सक्नुहुन्न भने यति भए पनि गर्नुहोस्। बिस्तारै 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 हातलाई बढाउँदै अभ्यासलाई बढाउँदै जाँदा के हुँदैन, बिस्तारै सबै कुरा हुन्छ, सबै कुरा बन्दै जान्छ। आफ्नो नियन्त्रणमा आफ्नो शरीरलाई राख्न सिकौँ, आफ्नो नियन्त्रणमा आफ्नो जिउरोलाई राख्न सिकौँ। जब स्वादको पछि जो दौडिन्छ भने आफ्नो शरीर पनि हाम्रो नियन्त्रणमा रहँदैन, आफ्नो मन पनि हाम्रो नियन्त्रणमा रहँदैन। हेर्नुहोस् है, भनेको छ नि, आहार शुद्धौ सत्त्व शुद्धिः, आहार शुद्धौ सत्त्व शुद्धिः, सत्त्व शुद्धिः ध्रुवा स्मृतिः, स्मृति लम्बे सर्वग्रन्थिना विप्रमुख्य भनेको छ। हेर्नुहोस् है, जब हामीले हाम्रो शरीरलाई नियन्त्रण राख्नका लागि आहार विहार सबै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मात्रै आसन गरेर मात्र फिटनेस भएर मात्रै हाम्रो शरीर राम्रो हुने होइन, आहारलाई पनि हामी ध्यान दिनुपर्ने हुन्छ। जब हामी साधना गर्न भनेर अग्रसर भएर हामी साधनामा इन्ट्रेस्ट हुँदै जान्छौँ, त्यसपछि आफसे आफ हाम्रो मनमा यस्ता सद्भावहरू वृद्धि हुँदै जान्छन्। बिस्तारै बिस्तारै ती नखाने चिजहरू बिस्तारै बिस्तारै बाहिरिँदै जान्छन्। अब हामी मेरुदण्डको बलले सुतेका छौँ। अब मेरुदण्डको बलले सुतेर गर्ने आसन 5 वटा छन् पेटका लागि। हेर्नुहोस् है, यहाँहरूको ग्यास्ट्रिकको समस्या, डायबिटिसको समस्या, हर समस्या छन्, जति पनि पेटका महिला दिदीबहिनीहरूको पाठेघर तल खस्ने समस्या, यी सम्पूर्ण समस्याहरू जति पनि छन्, ती समस्याहरूलाई समाधान गर्ने यी आसनहरू हामी 10 आसन मध्ये 5 आसन बसेर गर्ने आसन गरियो भने अब हामी ढाडको बलले मेरुदण्डको बलले सुतेर गर्ने आसनतिर गएका छौँ। अब हामी 6 नम्बरमा गर्छौँ पवन मुक्त आसन। गोडालाई 90 डिग्रीमा उठाउँछौँ अनि बिस्तारै हातलाई यसरी कैची गर्छौँ अनि गोडालाई यसरी कैची पारेर यसरी दबाब दिँदै यसरी छातीमा ल्याएर दबाब दिन्छौँ है। अब ढाड कम्मरको समस्या छ भने गर्दनलाई नउठाउनु होला। यदि ढाड कम्मरको समस्या छैन भने यो गोडालाई सिधा राख्नु होला, अर्को गोडा जमिनमा सिधा रहोस्। यो दायाँ गोडालाई क्रस बनाएर छातीमा ल्याएर यहाँले थिच्नु भएको छ अनि बिस्तारै यो चिउडो छ नि, यो चिउडोलाई यसरी गुणामा लगाएर यसरी राख्नुहुन्छ। अब राखिसकेपछि एकछिनसम्म होल्डमा रहनुहोस्, होल्डमा बस्नुपर्छ। अब तपाईँ कति बेर बस्नुहुन्छ, अवश्य पनि 30 सेकेन्ड यहाँले प्रयास गर्दै जानुहुनेछ।
अवश्य 30 सेकेन्डसम्म यहाँ अडिएर बस्नुभयो भने यहाँले भने त्यति लाभ लिन सक्नुहुन्छ। त्योभन्दा बढी बस्नुभयो भने असाध्यै राम्रो। नभए 30 सेकेन्डसम्म यहाँहरू यसरी अडिएर बस्नुपर्ने हुन्छ। यसरी बिस्तारै चिउरो घुँडालाई छुएको छ यसरी, अनि बिस्तारै गर्दनलाई तल लैजानुहोस्, अनि दायाँ घुँडालाई बिस्तारै जमिनमा लैजानुहोस्। यसरी हामी भुजङ्गासन पवन मुक्त आसन गरेका छौँ। अब अर्को घुँडालाई यसरी कैँची पारौँ, त्यसपछि छातीमा ल्याएर यसरी टाँसौँ अनि चिउरोलाई घुँडामा लगेर यसरी। यदि ढाड कम्मरको समस्या छ भने छातीमा ल्याएर मात्रै दबाउनु होला, गर्दनलाई यसरी नउठाउनु। यदि ढाड कम्मरको समस्या, गर्दनको समस्या छ भने उहाँहरूले त्यो गर्दनलाई उठाउन मिल्दैन। यसरी हामी पवन मुक्त आसन केका लागि गर्यौं? जब हाम्रो शरीरमा दूषित वायु प्रवाहित भएर हामीलाई अनेक किसिमका रोगहरू लागेका हुन्छन्। ग्यास्ट्रिकको समस्या, थाइरोइडको समस्या हो, घुँडा दुख्ने, जोइन्ट पेनको समस्या, कहिलेकाहीँ हामी रोग एकातिर छ, उपचार एकातिर गरिरहेका हुन्छौँ है। रोग एकातिर भइरहेको हुन्छ भने उपचार अर्कोतिर गरिरहेका हुन्छौँ। हामीलाई समस्या बनाइरहेको हुन्छ ग्यास्ट्रिकले। हेर्नुहोस् है, हामीलाई समस्या बनाइरहेको हुन्छ ग्यास्ट्रिकले। ग्यास्ट्रिकले के गर्दैन? बिस्तारै यो दोस्रो विधि गर्छौँ, पवन मुक्त आसनको। हेर्नुहोस् है, हातलाई कैँची पारेर हामीले छातीमा ल्याएर दुवै घुँडालाई टसाएका छौँ। चिउरो दुवै घुँडाको बिचमा छ। सबैभन्दा योगमा के जान्नुपर्छ? विधि। विधि सही हुनु पर्यो। विधि सही भएर मात्रै भएन, समय दिनु पर्यो। यो अभ्यास कति बेर गर्नुपर्छ त? समय दिएर गर्नु पर्यो। फेरि आज गर्नुहुन्छ, भोलि छोडिदिनुहुन्छ भने त्यो पनि मिलेन। हेर्नुहोस् है, सधैँ दैनिक निरन्तर हुनु पर्यो। अब साधना त गर्नु भएको छ, तर तपाईँ गर्दै हुनुहुन्छ पवन मुक्त आसन, ध्यान अन्त गरेको छ भने त्यो एकाग्र मन भएन भने त्यो पनि पर्फेक्ट बनेन। हेर्नुहोस् है, बिस्तारै बिस्तारै विधि, समय, निरन्तरता र एकाग्रता, यी 4 कुरालाई ध्यानमा राख्दै हामीले यी आसनहरू, प्राणायामहरू गर्दै गयौँ भने हामी आफ्नो जीवनलाई सफल बनाउन योग्य बन्छौँ है। त्यसपछि अब हामी 6 नम्बरको अभ्यास सक्यौँ भने अब हामी 7 नम्बरमा जाँदैछौँ, कुराकानी पनि गर्दैछौँ। अब हामी ढाडको सपोर्ट लिनका लागि कम्मरलाई अलिकति उठाउनुहोस्। यो कम्मरलाई अलिकति उठाएर हातलाई पछि लगेर राख्नुहोस्, कम्मरलाई सपोर्ट दिन्छ। हेर्नुहोस् है, सक्नुहुन्छ भने ठिकै छ, हातलाई यसरी राखेरै गर्नुहोस्। अलिकति कम्मरलाई पनि जोगाउँछु, कम्मरलाई पनि समस्या नपरोस् भन्नका लागि हामीले कम्मरलाई त्यो अलिक चिन्डाहरू पर्ला। आवाज किन आयो? आवाज बन्द गरिदिनु होला प्लिज। अब हामी उत्तान पादासन गर्छौँ। उत्तान पादासन घुँडालाई 30 डिग्रीमा मात्रै उठाउँछौँ। हेर्नुहोस् है, कम्मरलाई सपोर्ट दिनुभएको छ, कम्मरभन्दा मुनि हात छ। अब 30 डिग्रीमा हात घुँडालाई यसरी उठाउँछौँ, तनक्क तन्काउँछौँ। यसरी 30 डिग्रीमा मात्र दृष्टि उडी औँलालाई हल्का हल्का देखियोस्। यसरी है, घुँडा तनक्क तन्केको अवस्था छ, हात कम्मरमा सपोर्ट गरेको छ, घुँडा मात्रै तन्काउनुहोस्। अब प्रभाव कहाँ परेको छ? पेटमा असर परेको छ कि छैन? हेर्नुहोस्, पेटको असरलाई हेर्नुहोस्, प्रभाव हेर्नुहोस् त कस्तो भइरहेको छ। हाम्रो पेटमा जठर अग्नि हुन्छ, हाम्रो पेटमा एउटा अग्नि हुन्छ। त्यो अग्निले हामीले खाएका खानेकुराहरू पचाउने काम गर्छ। जब हामीलाई पेटमा समस्या आउँदै गर्छ, त्यो अग्नि मन्द भएको भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, जब जठर अग्नि मन्द हुन्छ तब हाम्रो पेटका हामीले खाएका खानेकुराहरू राम्रो गरी पच्दैन, अनि त्यसपछि हामीलाई बिस्तारै फेरि गरौँ, बिस्तारै हामीलाई समस्याहरू बढ्दै जान्छ। त्यसो कारणले हामीले खानपानलाई मिलाउनु पर्ने हुन्छ। हामीले पानी खान पनि जान्नुपर्ने हुन्छ,
फल खान पनि जान्नुपर्ने हुन्छ, अन्न खान पनि जान्नुपर्ने हुन्छ। कुन बेलामा कुन चीज हामीले खाँदा हाम्रो शरीरमा अमृत बनेर गएको हुन्छ, त्यसलाई ख्याल गर्दै हामीले जीवनलाई अगाडि बढायौँ भने अवश्य हामी सफल बन्दै जान्छौँ। हामी उत्थानपादमा छौँ। हामी उत्थानपाद आसन गऱ्यौँ भने हामी 7वटा अभ्यासलाई पुरा गरिसक्यौँ। जसको पेट ठुलो छ, पेट एकदमै ठुलो ठुलो भारी भारी छ, यो पेट घटाउनलाई, मोटोपन घटाउनलाई पनि एकदमै महत्त्वपूर्ण आसन हो यो उत्थानपाद आसन। अनि यो पेटमा रहेको जठराग्निलाई प्रदीप गर्नका लागि, प्रज्वलित गर्नका लागि यो आसन अत्यन्त महत्त्वपूर्ण छ। हेर्नुहोस् है, अब यसका बारेमा मैले अहिले फेरि भन्नेछु, रोग कसरी लाग्छ। अब हामी 9 आसन गरौँ। 9 आसन बिस्तारै घोडालाई पनि उठाउनुहोस्, टाउको पनि उठ्यो हो। अब हातलाई यसरी समानान्तर राख्नुहोस्, यसरी सिधा राख्नुहोस्। हेर्नुहोस्, घोडा बुढी औँला पनि अगाडि तन्केको छ, टाउको उठेको छ, हात पनि समानान्तर छ। अब शरीर लगलग लगलग कामेको छ। हेर्नुहोस् है, विचार गर्नुहोस्, यहाँले पनि गर्नुभएको छ भने विचार गर्नुहोस्, पेट कामेको छ कि छैन? लगलग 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 कामेको छ, थप थप भएको छ। अनि बल्ल यो आसन पुरा भएको गरेर जाग्नुपर्ने हुन्छ। पेट एकदमै दुख्छ, दुख्यो भनेर नआत्तिनुलाई यो आसन गर्दा बहुत प्रभावकारी छ। पेटको यो जठराग्निलाई प्रदीप गर्ने आसन हो यो 9 आसन। फेरि गरौँ, एकपटक फेरि गरौँ। घोडालाई सिधा तर्काउनुहोस् पछाडि, अगाडि हातलाई सिधा राख्नुहोस्, गर्दन पनि सिधा छ। ल, थप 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 शरीर काम्नुहोस्। जब शरीर काम्दैन आसन पुरा भएको हुँदैन, त्यसले पुरा पेट दुख्न थाल्छ। कट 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 पेट दुख्छ। हेर्नुहोस् त, हामी 9 आसनमा छौँ। 8 नम्बरको अभ्यास। हामी 9 आसन गर्दा हाम्रो पेट पुरा दुखेको छ। गहिरो श्वास लिनुहोस्, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वासको साथमा हामी अब हामी गयौँ सेतुबन्ध आसन। कसरी गर्ने? दायाँ गोडालाई यसरी मोड्नुहोस्, बायाँ गोडालाई पनि यसरी मोड्नुहोस्, हिपको नजिक ल्याएर राख्नुहोस् है। दुवै गोडालाई यसरी हिपको नजिक ल्याएर राख्नुहोस् र दुवै हातले गोडाको कुर्कुच्चालाई यसरी समाउनुहोस् है। समाइसकेपछि के गर्नुहोस्? बिस्तारै पेटलाई उठाउनुहोस्, पुरा उठाउनुहोस्। काँधको बलले टेकेर पेटलाई यसरी माथिसम्म उठाउनुहोस्। उठाउनुहोस्, अझै उठाउनुहोस्, एकदमै माथि उठाउनुहोस्। यसरी हामी कन्दर आसन गरेका छौँ। अब हाम्रो के छ? यो पाठेघर माथि सार्ने अभ्यास महिला दिदीबहिनीहरूका लागि अत्यन्त महत्त्वपूर्ण आसन हो यो कन्दर आसन। यसरी पेटको लागि पनि भएको छ, पुरा घुँडाको लागि पनि भएको छ, कम्मरको लागि पनि छ। यो हो कन्दर आसन। माथि उठाउनुहोस्, एकछिन होल्ड गर्नुहोस् अनि बिस्तारै छोड्नुहोस्। अब यी आसनहरू गर्दै जाँदा यदि यहाँहरूलाई कुनै समस्या छैन भने यी आसनहरूमा कपालभाती जोड्न पनि सक्नुहुन्छ। यहाँ कोही कपालभाती मैले पहिला सिकाइसकेको छैन, त्यसकारण बिस्तारै यो सेतुबन्ध आसन अर्को तरिकाबाट पनि गर्न सकिन्छ। हेर्नुहोस् है, एउटा भयो काँधको बलले टेकेर, अर्को चाहिँ कसरी गर्ने? बीचमा पुल हालेर, हातको पुल बीचमा आउनुपर्ने। यसरी पुल, यसरी कम्मरलाई यसरी सपोर्ट गर्ने हातले अनि बिस्तारै गोडालाई यसरी सिधा गर्ने। यो सेतुबन्धलाई हेर्नुहोस् त, पुरा टाउकोले टेकेको छ, काँध पनि उठेको छ, हातले सपोर्ट गरेको छ कम्मरलाई, पिल्लर दिएको छ हातले, यसरी सेतुबन्ध पुरा गोडा तान्केको छ। पुरा गोडा तान्केको छ। हेर्नुहोस् त, पुल पनि बनेको छ हाम्रो शरीर। कहिले नेगुता बन्छ, कहिले खरायो बन्छ, कहिले बाँदर बन्छ, अहिले पुल पनि बन्न सफल भएको छ। कहिले नाउ बन्छ, डुङ्गा पनि बन्छ, पुल पनि बन्छ। हाम्रै शरीर त हो नि। अब बिस्तारै यसरी बिस्तारै हामी 9वटा आसन पुरा गरिसक्यौँ भने अब 10औं आसनमा छ हाम्रो पादाङ्गुठनास स्पर्श आसन। पादाङ्गुठनास स्पर्श आसन। अब हामी कसरी गर्छौँ? गोडालाई सिधा राख्छौँ, त्यसपछि दायाँ गोडालाई यसरी उठाउँछौँ। हेर्नुहोस् है, यसरी उठाउँछौँ,
यसरी क्रस गर्छौं। गरिसकेपछि बिस्तारै यो गर्दनलाई उठाएर यसरी नाकसम्म ल्याउँछौं। यो बुढी औँलालाई, गोडाको बुढी औँलालाई नाकसम्म, पादाङ्गुठा नास स्पर्श आसन भनेको गोडाको औँलालाई नाकमा ल्याएर स्पर्श गराउने, छुवाउने। यो पादाङ्गुठा नास स्पर्श आसन। गोडा सिधा, जमिनमा रहेको गोडा सिधा छ, नाकमा बुढी औँलाले छोएको छ लाग्यो। यो हामी एकछिनसम्म होल्डमा बस्छौं, 30 सेकेन्डसम्म होल्डमा बस्छौं, अनि हामी बिस्तारै बिस्तारै यो गोडालाई छोड्दै जान्छौँ। यसरी बिस्तारै छोड्दै गोडालाई जमिनमा सिधा गर्छौँ। हेर्नुहोस्, बडो स्लो मोसनको साथमा गर्नु होला यहाँले पनि। अब अर्को गोडालाई उठाइदिनु, फेरि कैँची पार्नुहोस्। यसरी कैँची पारेर बिस्तारै बिस्तारै यसरी नाकलाई छुनुहोस्। यसरी नाकलाई छुनुहोस्। गोडा सिधा छ, तनक्क तन्केको अवस्था छ। यसरी पादाङ्गुठा नास स्पर्श आसन हामी यसरी गरेका छौँ। यो पहिलो विधि गरेका छौँ, एउटा एउटा गोडा गरेर। अब हामी पादाङ्गुठा नास स्पर्श आसनको दोस्रो विधि पनि गर्नेछौँ। दुवै गोडालाई एकसाथ यसरी मोड्नुहोस्। यसरी मोड्नुहोस्, हातलाई कैँची पार्नुहोस् अनि यसरी समाउनुहोस् है। समाइसकेपछि बिस्तारै फेरि गर्दनलाई उठाएर यसरी नाकलाई छुवाउनुहोस्। यसरी नाकसम्म ल्याएर यसरी पादाङ्गुठा नास स्पर्श आसन भनिन्छ। हेर्नुहोस्, बडो आनन्दको साथमा यसरी हातका कुइनाहरू गोडाभन्दा भित्र छन्। हामीले गरेको विधि पर्फेक्ट तरिकाले गर्नुहोला यहाँहरूले। बिस्तारै जति पनि यहाँको पेटका समस्याहरू छन् नि, यी समस्याहरू बिस्तारै समाधान हुन्छ। यति मात्रै आसन गर्नुभयो भने पनि हेर्नुहोस् त, यति 10 आसन त सरर गर्न सकिहालिन्छ। दैनिक यहाँले 15 दिनसम्म यी 10 आसनलाई गर्नुभयो भने यहाँको समस्या 15 दिनमै यहाँले अनुभव गर्नुहुन्छ। यदि डायबिटिसको समस्या छ भने डायबिटिस एकदमै कन्ट्रोल भइसकेको हुन्छ। ग्यास्ट्रिकको समस्या छ भने पनि ग्यास्ट्रिक कन्ट्रोल भएर नियमित शौच हुने हुन्छ। तपाईलाई समस्याबाट मुक्त हुँदै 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 तपाईको शरीर शोधन भइसकेको हुन्छ। यदि आसन तपाईले निरन्तर गर्नुभयो भने। धन्यवाद। अब हामी एकैछिन, धेरै बेर होइन, एकैछिन सब आसन, यी आसनहरू गरिसकेपछि रेस्टको पनि आवश्यकता छ। यी आसनहरू गरेर हाम्रो शरीर थाकेको छ र यो थाकेको शरीरलाई शिथिल बनाउनका लागि हामी मृत जस्तो शरीरलाई जमिनमा सुताएका छौँ। गोडाका पन्जाहरू विपरीत दिशामा छन्। पातखेला आकाशतिर फर्केको छ, आँखा बन्द छ। हामी शवासनमा छौँ। यी बन्द आँखाले ती दुवै गोडाका औँलाहरूलाई हेर्दै हेर्दै बिस्तारै ती दुवै गोडाका पाइतालाहरूलाई हेर्छ। दायाँ गोडाको पाइताला, बायाँ गोडाको पाइतालालाई हेर्छ। आफ्नो बसमा, नियन्त्रणमा यो ध्यान हाम्रो लागिरहेको छ। हाम्रो चित्तलाई प्रत्येक हाम्रो चित्त जहाँ अर्डर गरेको छ त्यहाँ लगेर हामीले एकाग्र बनाएका छौँ। हामी बिस्तारै अगाडि बढेका छौँ, गोलीगाठामा आउँछौँ। दुवै गोडाका गोलीगाठालाई बन्द आँखाले हेर्दछ। यो चित्तलाई ती दुवै गोडाका गोलीगाठामा ल्याएर केन्द्रित गरौँ। बिस्तारै बिस्तारै कुर्कुच्चामा लैजाउँ अनि बिस्तारै अगाडि बढाउँदै पिँडौलातिर आउँ। दुवै पिँडौला जमिनमा लडिराखेको छ। बिस्तारै दुवै घुँडालाई हेरौँ। दुवै घुँडालाई हेरिसकेपछि बिस्तारै थाइतिर आउँ। बिस्तारै कम्मरतिर आउँ। कम्मरदेखि मुनिको भागलाई पुरा विश्राम गराइदिउँ। अनि त्यसपछि हामी अगाडि बढौँ, नाभिसम्म आउँ। नाभिमा आइसकेपछि अहिले गरेका यी आसनले हाम्रो नाभि तन्त्रलाई बलियो बनाएको छ। हाम्रो जठराग्नि प्रदीप भएको छ। हाम्रो पाचन सिस्टम बलियो बनेको छ। अब हामी बिस्तारै हाम्रा शरीरका ती विभिन्न अङ्गहरू छन्, आफ्नै गतिमा आफ्नै तरिकाले काम गरिरहेका छन् निरन्तर। कति बेलै पनि तिनीहरूलाई विश्राम छैन। बिस्तारै अगाडि बढौँ।
गर्दनसम्म आऊ अनि बिस्तारै दुवै हातलाई सर्र यी बन्द आँखाले हेरौँ अनि ती औँलाहरूलाई हेरौँ, ती 10वटै औँलाहरू हेरौँ। बिस्तारै अनुहारका प्रत्येक अङ्गलाई हेरौँ अनि बिस्तारै आज्ञा चक्रमा ध्यान लगाऊ। आँखी बाहुको बिचमा हेरौँ, बिस्तारै गहिरो सास लिनु, गहिरो प्रश्वास, बिस्तारै गहिरो श्वास, गहिरो प्रश्वास। पुनः फेरि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मका प्रत्येक अङ्गलाई हेरौँ अनि हात गोडाका औँलाहरू मुठी पार्ने खोल्ने गरौँ अनि त्यसपछि बिस्तारै हामी बायाँ पल्टो फर्केर हामी बिस्तारै उठौँ अनि यी बन्द आँखा छन्, बिस्तारै हातलाई रगड्यौँ अनि त्यसपछि हामी बिस्तारै यी हातलाई तताएर आँखालाई सेकौँ, अनुहारको हल्का मसाज पनि गरौँ अनि आफ्नो शरीरलाई मिलाऊ। आँखा बन्द छन्, यी बन्द आँखालाई बिस्तारै हत्केलामा हेरौँ। अब हामी आसनहरू गरिसक्यौँ भने हामी प्राणायामतिर लाग्नेछौँ। एकैछिन प्राणायाम पनि गर्नेछौँ। आफूलाई सहज हुने आसनमा बसिदिनु होला। त्यसपछि अहिलेको यो कोभिड-19ले हामीलाई अस्तव्यस्त बनाएको अवस्थामा मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकार तथा उपचार व्यवस्थापन समितिले यो आयोजना गरेको यो कार्यक्रम अत्यन्त सराहनीय छ। घर घरमा साधना गरौँ, कोरोनाबाट बचौँ र बचाऊँ। घर घरमा साधना गरौँ, कोरोनाबाट बचौँ र बचाऊँ। हेर्नुहोस् है, अब हामी आसन गर्यौं। अब प्राणायामतिर हामी जाँदैछौँ। भस्त्रिका प्राणायाम। बुढी औँला र चोरी औँलाको टुप्पाको स्पर्श यसरी ध्यान मुद्रा अथवा ज्ञान मुद्रामा हामी छौँ अनि हामी बिस्तारै गहिरो लामो श्वास र गहिरो लामो प्रश्वासलाई ख्याल गरौँ। हामी जति सकिन्छ समय लगाएर श्वासलाई लिनुहोस्। कति समय लगाएर लिनुहुन्छ? हजुरको क्षमताले भ्याएसम्म। अब समय लगाएर लिनुभयो, अब फाल्ने क्रममा त्योभन्दा पनि बढी समय लगाएर श्वासलाई बाहिर फाल्नुभयो भने यहाँको लङ्सले श्वास लिने क्यापेसिटी बढ्दै जान्छ। हेर्नुहोस् है, जब फोक्सोले श्वासलाई एब्जर्ब गर्ने क्यापेसिटी बढ्दै जान्छ, त्यो गहिरो श्वास त्योभन्दा पनि समय लगाएर प्रश्वास गरियो भने हाम्रो फोक्सो पूरा रूपमा क्रियाशील हुन्छ। जब रबरलाई तन्काउँदा त्योभन्दा धेरै तन्काउने ठाउँ नै हुँदैन, त्यस्तै गरेर हामीले श्वास लिँदा फोक्सोलाई पूरा फुल्ने गरेर हामीले श्वास लियौँ भने र त्यो लिएको समयभन्दा पनि बढी समय लगाएर श्वासलाई पूरा पेटलाई एकपट्टि खाली गरेर पूरा फोक्सोलाई जसरी रबर खुम्चिन्छ त्यसै गरेर खुम्च्याएर हामीले त्यो गर्यौं भने फोक्सो श्वासलाई बाहिर फाल्यौं भने हाम्रो फोक्सोले श्वास प्रश्वास लिने क्यापेसिटी बढ्दै जान्छ। ल हेर्नुहोस् है, अब हामी गरौँ भस्त्रिका प्राणायाम। कसरी गरौँ? फेरि ल्याऊ। अब यो भस्त्रिका प्राणायाम कसले गर्नु मिल्छ, कसले गर्नु मिल्दैन भनेर यहाँले भन्नुभयो भने जब तपाईको समस्या कस्तो छ, दमको समस्या छ, उच्च रक्तचापको समस्या छ,
हो। तपाईले धेरै लामो समयसम्म श्वास लिन सक्नुहुन्न, अथवा यो अहिलेको कोभिडको कारणले तपाईको छातीमा अलिकति अवरोध खडा गरेको छ भनेदेखि आफ्नो क्षमता अनुसार गर्नु होला। जब तपाईलाई कोभिडले छोएको छैन भने यहाँले यो अभ्यासलाई बढाउँदै जानुहुनेछ। हामी 3 तरिकाले यो भस्त्रिका प्राणायामलाई गर्छौं। दीर्घ भस्त्रिका गर्छौं, त्यसपछि बिस्तारै बढाउँदै जान्छौं, मध्यममा आउँछौं। मध्यममा आइसकेपछि श्वास लिने र छोड्ने प्रक्रिया हुन्छ मध्यम गतिमा। जब 5-7 सेकेन्ड लगाएर श्वास लिनुहुन्छ भने 5-8 सेकेन्ड लगाएर श्वासलाई बाहिर फाल्नुहुन्छ। हेर्नुहोस् है। यसरी यो क्रियालाई बिस्तारै मध्यम गतिमा ल्याउनुहुन्छ भने अनि यसैलाई जो स्वस्थ हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो जवान हुनुहुन्छ, उहाँहरूले फेरि तीव्र भस्त्रिका पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है। अब जसको समस्या छ उहाँहरूले मध्यम गतिमा गर्ने अथवा दीर्घ गतिमा गर्ने, 2 तरिकाले गर्न सबैलाई मिल्छ भने जसको समस्या छैन उहाँहरू युवा हुनुहुन्छ भने तीव्र गतिमा गरेर फोक्सोलाई पुरा एक्टिभेट गरेर एकदमै प्रतिरोधात्मक क्षमता बढाएर यहाँहरू बस्न सक्नुहुन्छ। गरौँ, तीव्र भस्त्रिका पनि गरौँ। यसरी हामी तीव्र भस्त्रिका गर्छौं है। हामी यसरी प्राणायाम गर्दै जान्छौं। हामीले प्राणायाम गर्दै जान्छौं। बिस्तारै हामीले यो प्राणायामलाई निरन्तर गर्छौं, समय लगाएर गर्छौं। 5 मिनट, 10 मिनट। अहिले यो संक्रमण कालमा त यहाँहरूले दिनमा 3 पटक पनि हुन्छ। बिहान गर्नुहोस्, दिउँसो गर्नुहोस्, खाली पेटमा गर्नुहोस्, बेलुका पनि गर्नुहोस्। यो भस्त्रिका प्राणायाम हर समय तपाईको ध्यान श्वास प्रश्वासमा लाग्यो भने एकदमै तपाईको जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन भएको आफूले महसुस गर्नुहुन्छ। गरौँ साधना। हामी साधना गर्दै जाउँ। आज हामी आसन गर्यौं, पेटका लागि विशेष आसनहरू गर्यौं भने भस्त्रिका प्राणायाम गर्यौं। यहाँहरूले गर्दै गर्दै हामी भस्त्रिका प्राणायाम गर्यौं भने अब हामी कपालभाती प्राणायाम मात्रै विधि गर्छौं। समय अर्को दिन हामीले विधिपूर्वक समय दिएर गर्नेछौं भने आज हामीले मात्र विधि जान्ने प्रयास मात्रै गरौँ। पेटलाई झट्का दिँदै श्वासलाई बाहिर फालिन्छ, मलद्वारलाई माथि तानिन्छ। यो 3 प्रक्रिया एक साथमा गर्छौं। यो हामी कति समय गर्नुपर्छ भन्दा 15 मिनट। हामी ठुलो अलिकति 30 वर्ष कटेको व्यक्तिहरूले 15 मिनट अवश्य गर्नु राम्रो हुन्छ। अथवा बच्चाहरू हुनुहुन्छ भने उहाँहरूले 5 मिनट, 7 मिनट, 10 मिनट गर्दा पनि हुन्छ। जसको मलद्वारमा समस्या छ, जसको हर्नियाको समस्या छ, जसको अवस्था हेरेर उच्च रक्तचाप छ, निम्न रक्तचाप छ, यी अवस्था हेरेर यो कपालभाती गर्नुपर्ने हुन्छ। जस्तो कि उच्च रक्तचापले 1 मिनेटमा 30 पटक मात्रै झट्का दिनुपर्छ भने निम्न रक्तचापले 1 मिनेटमा 60 पटकदेखि लिएर धेरै पटक 100 अलिकति बिस्तारै तीव्र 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 गर्दै 100, 100, 120 पटक पनि झट्का दिन सक्नुहुन्छ निम्न रक्तचाप हुनेहरूले। यसरी कपालभातीको प्रक्रिया सबैले एउटै तरिकाबाट गर्न मिल्दैन। जसको मलद्वारमा समस्या छ उहाँहरूका लागि पनि अत्यन्त प्रभावकारी छ यो कपालभाती। जो कपालभाती गर्दा हामी के गरिन्छ, पेटलाई झट्का दिँदै श्वासलाई बाहिर फालिन्छ। हेर्नुहोस् है। यसरी गर्दा मलद्वार पनि माथि पुगेको हुन्छ, एनसलाई माथि तानिएको हुन्छ, पेट भित्र गएको हुन्छ, श्वास बाहिर गएको हुन्छ। यसरी श्वासलाई बाहिर फाल्दा हाम्रो शरीरमा रहेका जति पनि ब्लकेजहरू छन्, जति पनि हाम्रो शरीरमा ब्लकेजहरू आएको छ, ती ब्लकेजहरू पुरा खुल्ने मौका पाउँछन्। श्वासलाई बाहिर फाल्दाखेरि हाम्रा शरीरमा आएका ती ब्लक चीजहरू जति सबै बाहिरिन्छन् श्वास प्रश्वासको माध्यमबाट। प्राण रूपी अक्सिजन हाम्रो शरीरभित्र प्रवेश गर्छ भने जति पनि हाम्रो शरीरमा व्याधिहरू छन् ती बिस्तारै बाहिर जान्छन्। यसरी हामी कपालभाती गर्छौं। त्यसपछि बाह्य प्राणायाम गर्छौं, अनि उज्जाई गर्छौं, अनुलोम विलोम गर्छौं, अनि ध्यानात्मक प्राणायाम हामी भ्रामरी, उद्गीत, प्रणव ध्यान गर्दै अनि हामी हास्यासन, सिंहासन गरेर
हामीले एउटा 60 वटा अभ्यास पनि पूरा गर्छौं भने हामी यसरी आज हामीले आसनलाई महत्त्व दिएर हामीले आसन गर्यौं भने हामीले अर्को दिन प्राणायामलाई महत्त्व दिएर फेरि प्राणायाम गर्नेछौँ। आजलाई हामी शान्ति पाठ गर्दै आजको यो कार्यक्रमलाई विसर्जन गर्दछौँ। अब हामी गरौँ आँखा बन्द गरेर शान्ति पाठ। ओम द्यौ शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वदेवः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। सम्पूर्णमा ओमको नमन। यहाँहरू जति पनि जोडिएर यो कार्यक्रममा हेर्नुभएको छ यहाँहरू दिव्य आत्माहरूलाई सतसत नमन गर्दै वन्दना गर्दै प्रणाम गर्दै फेरि पनि यहाँहरूसँग जोडिने वाचा वन्दन गर्दै म आज यहाँबाट बिदा हुन्छु। ओम